एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, हातमा सिन्दुर मुकुट शोभा मुसाको सवारी, शिर गणेशाय नमः सबै मिली गरौँ भजन, शिर गणेशाय नमः सबै मिली गरौँ भजन। चढौँ फूल चढौँ दुबो चढौँ मेवा, कमनको लड्डु चढौँ सन्तकारी सेवा, शिर गणेशाय नमः सबै मिली गरौँ भजन, शिर गणेशाय नमः सबै मिली गरौँ भजन। बोले गणेश भगवान को सबैले ताली सेवा गर्नु होला है। माता तिम्री पार्वती पिता शम्भु भोला, माता तिम्री पार्वती पिता शम्भु भोला, पहिलो पूजा गर्छौँ प्रभु दर्शन दिनु हरे शिर गणेशाय नमः सबै मिली गरौँ भजन, शिर गणेशाय नमः सबै मिली गरौँ भजन, शिर गणेशाय नमः सबै मिली गरौँ भजन, शिर गणेशाय नमः सबै मिली गरौँ भजन। जय बोलो श्री कृष्ण चंद्र भगवान को जय। श्रीमद् भागवत महापुराण को, श्रीमद् भागवत महापुराण को अघि मैले यहाँलाई महत्व दर्शाउँदै थिएँ। श्रीमद् भागवत महापुराण अत्यन्त पवित्र ग्रन्थ, जहाँ अन्य प्रकारबाट भड्किँदै हिँड्दा पनि मुक्ति नपाउँदा पनि श्रीमद् भागवत महापुराणको आश्रय लिइसकेपछि मुक्ति पाएका धेरै इतिहासहरू रहेका छन्। गोकर्णले धुन्धुकारीलाई सुनाएर मुक्ति गराउनु भएको, जब यस प्रकारबाट श्रीमद् भागवत महापुराण लगाएर मुक्ति गराउनु भएको थियो, त्यस्तै गरेर मुख्य रूपमा त सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण अनि त्यहाँबाट श्रीमद् भागवत महापुराण सुनाएर मुक्ति गराउनु भएको थियो। धेरै मुक्ति भएका थिए त्यतिखेर सुनेर, भने यसको ज्यादै नै महत्त्व रहेको छ श्रीमद् भागवत महापुराणको। अब सर्वप्रथम म यहाँहरूलाई प्रथम स्कन्दको पहिलो अध्याय 1 अध्याय पाठ गरेर यहाँहरूलाई सुनाउँछु। यहाँहरू सबैजनाले ध्यानमग्न भएर बस्नुहोला। तत्पश्चात मैले पुनः यहाँहरूलाई त्यसको अर्थ सहित सम्पूर्ण प्रकारबाट मैले त्यहाँबाट कथा प्रारम्भ गर्नेछु। ओम तत्सत् श्री गणेशाय नमः। अथ प्रथमोऽध्यायः जन्माद्यस्य एतोऽन्वयादितरतस्सारथेषु विज्ञः सुरार्तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सृणां शतां विद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयनिमूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्योरिद्या वरुध्यते कृतिभिः शुश्रूषु विस्तक्षणात् निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुरौ रसिका भुवि भावुकाः
नैमिषे निमिषचित्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रशममा शततय कदातु मुने प्रातर्हुतौ ताग्नय सत्कृतं सुतं मासिनं पप्रच्छुरितमादरात ऋषय उचुः त्वया खलु पुराणानि इतिहासानि चानगः आख्यातान्यपेदितानि धर्मशास्त्राणि यन्युतः यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः अन्ये च मुनयः सुत पराबरविदो विदुः वेत्तत्वं सौम्य तत्सर्वं तत्तो तत्तदनुग्रहात् ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युतः तत्र तत्राञ्जसा युष्मन् भवत यद्विनिश्चितं पुंसाम्यकान् ततः श्रेयस्तन्न संशीतुमर्हसि प्रायेणाल्पायुषः सभ्यकलाभस्मिन् युगे जना मन्दासुमन्दमतयो मन्दभाग्यैरुपद्रुता भुरणि भुरि कर्माणि श्रुतबेनि विभाग सात सादत्र यत्सारं समुद्रित्य मनीषया बृहिण श्रद्धानां येनात्म सम्प्रशीतति सुत जानासि भद्रं ते भगवान् सात्वतां पतिः देवक्यं वसुदेवस्य जातो एस्य चिकित्सय तन्न शुश्रूषणम् आणानाम् अर्हंस्यनानुवर्णितुम् एष्य भतर भूतानां क्षेमाय च भवाय च आपन संस्कृतिं घोरां यन्नाम विवस्व गृह्णन् ततः सद् विमुचित यद्विभेति स्वयं भयं यत्पाद संश्रय श्रुतमुनय प्रशमायनः सद्य पुनन्ति उपस्पृष्टा सुहृदुन्यपनुष्ये वयः को वा भगवतस्तस्य पुण्ये श्लोकिड्य कर्मणः शुद्धिकामन शृणुदि यद्य सकलिमलापहम तस्य कर्मणि परिगीतानि सूरिभिः ब्रूहि न श्रद्धानां लीलया दत्तकलाः अथा कै हरेर्धिमन्नवतारकथा स्वाहा लीला विदतत स्वैरमीश्वरस्यात्ममायव्ययं तु न पितृभ्यम उत्तम श्लोक विक्रमे यस्त्रेण्वताम्रसज्ञानं स्वादु स्वादु पदे पदे कृतवान् किल वीर्याणि सह रामेण केशवः अतिमर्त्यानि भगवान् गूढकपटमानुषः कलिमागतमाज्ञया क्षेत्रेऽस्मिन् वैष्णवी व्ययमासिना दीर्घसत्रेण कथायां सक्षणा हरेः त्वं न सन्दर्शितो धात्रा दुस्तरं निस्थितिर्षतां कलिं सत्वहरं पुंसां कर्णधार इवारणमं ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणि धर्मपर्मणि स्वं काष्ठामधुनुपेतेः धर्मकं शरणं गतः। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोत्सवः। हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओं वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्डे देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। जन्माद्यस्य एतुन्वयादितरतश्चार्थेषु विज्ञासुराट। अब पहिला सुरुमा यहाँ के भएको छ भने मङ्गलाचरण भएको छ। जन्माद्यस्य यतः वेदान्तको दोस्रो सूत्र अथातो ब्रह्म जिज्ञासा पहिलो। यस प्रकारले गर्दाखेरिमा वेदान्तबाट सुरु भएको यस श्रीमद्भागवत महापुराण अब यहाँ जन्माद्यस्य यतः अस्य विश्वस्य उत्पत्ति स्थिति भङ्गार भवति तस्मै जोबाट यो विश्व ब्रह्माण्डको उत्पत्ति भएको छ, पालन भएको छ, संहार भएको छ, यस्ता सत्य स्वरूप परमात्मा हरिलाई हामी बारम्बार ध्यान गरौँ। यस प्रकारले गर्दाखेरिमा अन्वयात् इतरता यत् सत्य तत्सत्यम इति अन्वया यद् भावे तद्भावम इति व्यतिरेक। यस प्रकारले गर्दाखेरिमा भगवान परमात्मा हरि अन्वय र व्यतिरेकको रूपमा चाहिँ रहनु भएको छ पदार्थहरूमा। अब तेनी ब्रह्म हृदय आदि कवि भगवान परमात्मा हरिका लागिमा आदि कवि भनेको ब्रह्माजीलाई आफ्नो संकल्प मात्रले पनि भगवान परमात्माले सारा सम्पूर्ण प्रकारका कुराहरूको ज्ञान गराउनु भएको थियो। जुन प्रकारका ज्ञान सुन्नुभयो, जुन प्रकारका सम्पूर्ण प्रकारका ज्ञानहरू सुन्नुभयो, त्यो मह्यन्ति यत् सूर्या सारा सम्पूर्ण गणहरू पनि, सुरगणहरू पनि, विद्वानजनहरू पनि मोहमा प्राप्त हुन्छन्। यस कारणले गर्दाखेरिमा तेजो वारी मृदाम यथा विनिमय यत्र त्रिसर्गो मृषा। तेजो वारी मृदाम यथा विनिमय, तेज भइहाल्यो, वारी भनेको पानी, मृदा भनेको माटो। जब हामीलाई त्यहाँबाट एउटा खाल्टोमा पानी भइसकेपछि त्यहाँ तेजको प्रभावले गर्दाखेरिमा जस्तो आकाशमा सूर्य लागेका छन्, एउटा जब त्यहाँबाट कुनै ठाउँमा पानीमा देखियो भनेदेखि त्यो पानी हल्लियो भने हामीलाई
सूर्य हल्लिएको जस्तो लाग्छ। त्यस्तै गरेर त्यहाँबाट विनिमय हुँदाखेरिमा यस प्रकारले गर्दाखेरिमा त्यहाँ के हुन्छ भनेदेखि अब तेजो बारी मृदाम यथा विनिमय यत्र त्रिसर्गो मृषा तेजो बारी मृदाम यथा विनिमय, यसरी 3 प्रकारबाट यसरी हामीलाई भ्रमित उत्पन्न हुन्छ। त्यस्तै गरेर अब यहाँबाट हाम्रो यो भूत सर्गहरू सारा सम्पूर्ण प्रकारबाट 5 भौतिक शरीर यी सारा सम्पूर्ण तन्मात्राहरू जे भए तापनि हामीलाई सत्य जस्तो प्रतीत लागे तापनि यो भगवानको कारणले गर्दाखेरिमा सत्य जस्तो प्रतीत भइराखेको छ, तर यो सत्य होइन। हामीलाई भगवान परमात्माको प्रभावले गर्दाखेरिमा नै हामीलाई सत्य जस्तो लागेको हो। त्यस्तै गरेर हामीलाई के हुन्छ, कुनै बेला काँचमा पानीको भान पर्न जान्छ, त्यो काँचको सत्ताले गर्दाखेरिमा पानीको भान परेको हो। त्यस्तै गरेर कुनै बेलामा पानी जमिराखेको ठाउँमा हामीलाई काँचको भान पर्छ, त्यस्तै गरेर पानीको सत्ताको कारणले गर्दाखेरिमा काँचको भान परेको हो। भगवान परमात्मा हरिको सत्ताको कारणले गर्दाखेरिमा हामी पनि सम्पूर्ण प्रकारबाट भ्रमित भइराखेका छौँ। अब त्यस प्रकारले गर्दाखेरिमा धामना स्वयं सदा निरस्त क्वकम सत्यम परम धीमहि, आफ्नो ज्ञानद्वारा भगवान परमात्माले सारा सम्पूर्ण प्रकारका अन्धकारहरूलाई हटाएर उज्यालो तर्फ लगाउने वाला त्यस्ता परमात्मा रि सत्य स्वरूप भगवान परमात्मालाई हामी ध्यान गरौँ। अनि यस प्रकारले गर्दाखेरिमा धर्म प्रोज्जित कैतव अत्र परमो निर्मत शरणाम सताम। अब यहाँबाट धर्म प्रोज्जित कैतव, यहाँ कैतव रहित धर्मको निरूपण गरिएको छ। यस प्रकारले गर्दाखेरिमा निर्मत शरणाम सताम, मत्सरहित व्यक्तिहरूले सुन्नुपर्ने। अनि यस प्रकारले वेद्यम वास्तवम अत्र वस्तु शिवदम, यहाँ जान्नुपर्ने प्रकारका धेरै प्रकारका कुराहरू रहेको कारणले गर्दा यो सुनिसके पश्चातमा 3 प्रकारका तापहरू खेलिएर जाने हुन्छ। तापत्रयण मूलनम, 3 प्रकारका तापहरू जरैदेखि निस्किएर जान्छन्। त्यसैले गर्दाखेरिमा श्रीमद्भागवते महामुनि कृते किं वा परेरीश्वर, श्रीमद्भागवतमा पुराण जस्तो पवित्र ग्रन्थलाई उनैमा मुनि वेदव्यासले रचना गर्नुभएको छ। त्यसैले गर्दाखेरिमा हामीले यो भागवतलाई छोडेर अरू कसको शरणमा जाने हो? किं वा परेरीश्वर, अरू ईश्वर भजनको लागिमा किन जाने भनेर यस प्रकारसँग बारम्बार अनुरोध गर्न लाग्नुभयो। सद्योरिद्य वरुध्यतेत्र कृतिवि शुश्रूषु विस्तक्षणात्, जब श्रीमद्भागवत महापुराणलाई सुन्छु भन्नुहुन्छ, जब भगवानका कृतिहरूलाई भगवानका गानहरूलाई श्रवण गर्छु भन्नुहुन्छ, तब भगवान परमात्मा हरि तुरुन्त आएर त्यहाँबाट हृदयमा बस्नुहुन्छ। हृदयमा बसिसकेपछि त्यहाँबाट जानुहुन्न, बाहिर निस्कनुहुन्न। यस्ता परमात्मा रे हुनुहुन्छ। निगम कल्प तरोर गलितम फलम सुख मुखाद द्रव संयुतम, निगम भनेको वेद। अब यस प्रकारले गर्दाखेरिमा नितराम गमयति बोधयति स वेदः, यस प्रकारले गर्दा निगम कल्प तरोर गलितम फलम सुख मुखाद अमृत द्रव संयुतम, यो वेदरूपी कल्प वृक्षबाट अब फुलेर अब त्यहाँबाट छिया लाएर फलेर यो गलित बर्मलिन 1008 स्वामी परमानन्द सरस्वतीजी महाराजज्यूको सपनालाई साकार पारौं, गुरुकुल बचाऊ।
परम पूज्य 1008 स्वामी ज्ञानानन्द सरस्वती जी को परम संरक्षकत्व र परम विद्वान वैष्णवाचार्य स्वामी श्री जगन्नाथाचार्यज्यू महाराजको विशेष कृपा प्रसादद्वारा सञ्चालित परमानन्द स्मृति वैदिक विद्या भवन गुरुकुल भरतपुर 18 गुन्जानगर चितवनको स्तरोन्नति तथा अक्षय कोष स्थापना सहयोगार्थ आयोजित एक मासीय श्रीमद् भगवत कथामृत ज्ञान महायज्ञ तथा गुरुकुल बचाओ महाअभियानको प्रत्यक्ष प्रसारण हेरौं। यही मङ्सिर 6 गतेदेखि बिहानको 10:30 बजेदेखि 1:30 बजेसम्म मात्र दीप टेलिभिजनमा। स्वामीज्यूहरूको सपना साकार पार्न कृपया सहयोग गरौं। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौं हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। जानकारीका लागि भर्खर फोन गरौं। मोबाइल 98 662 84 718 98 654 30 2 48। कोरोनाको महामारीले घरका ढोकाहरू त बन्द गर्न बाध्य बनायो, तर नयाँ कुरा सिक्ने इच्छालाई भने बन्द गर्न सकेन। काम गर्ने हातहरूलाई बाँध्न सकेन, पारिवारिक खुसीका पलहरू रोक्न सकेन। त्यसैले हामी पनि लागि परेका छौं सबै तवरले सावधानीहरू अपनाएर तपाईको जीवनलाई यसरी नै निरन्तरता दिन। जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै कनेक्टेड। भावमय प्रेममय र संगीतमय कथा, अति नै सरस श्रुति मधुर आवाज की धनी। माया घर नेपाल की अध्यक्ष पूज्य भागवत मञ्जरी राधिका दासीज्यू को मुखार बिन्दबाट पहिले राधाको नाम आउँछ अनि कृष्णको नाम आउँछ। राधे कृष्ण भन्छ। राधा रानी बिना त राधा रानी शक्ति दायिनी, शक्ति प्रदायिनी। राधा रानी बिना त भगवान कृष्ण एक पाइला पनि म अगाडि सार्न सक्दिनँ। अमृतमय भागवत कथा श्रवण गरौं। मङ्सिर 3 गतेदेखि 9 गतेसम्म दिनको 2 बजेदेखि 5 बजेसम्म दीप टिभी स्टुडियोबाट लाइभ मात्र दीप टेलिभिजनमा। बर्मलेन 1008 स्वामी परमानन्द सरस्वती जी महाराज ज्यू को सपनालाई साकार पारौं, गुरुकुल बचाऊं। परम पूज्य 1008 स्वामी ज्ञानानन्द सरस्वती जी को परम संरक्षकत्व र परम विद्वान वैष्णवाचार्य स्वामी श्री जगन्नाथाचार्यज्यू महाराजको विशेष कृपा प्रसादद्वारा सञ्चालित परमानन्द स्मृति वैदिक विद्या भवन गुरुकुल भरतपुर 18 गुन्जानगर चितवनको स्तरोन्नति तथा अक्षय कोष स्थापना सहयोगार्थ आयोजित एक मासीय श्रीमद् भगवत कथामृत ज्ञान महायज्ञ तथा गुरुकुल बचाओ महाअभियानको प्रत्यक्ष प्रसारण हेरौं। यही मङ्सिर 6 गतेदेखि बिहानको 10:30 बजेदेखि 1:30 बजेसम्म मात्र दीप टेलिभिजनमा। स्वामीज्यूहरूको सपना साकार पार्न कृपया सहयोग गरौं। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौं हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। जानकारीका लागि भर्खर फोन गरौं। मोबाइल 98 662 84 718 98 654 30 2 48। अगाडि बढ्न लाग्यो अनि ब्रह्माजीले बताउन लाग्नुभयो, यो निमी नाम गरेको यो मेरो आँखाबाट निस्केको आँसुबाट बनेको यो जुन चक्र रहेको छ,
त्यो चक्रको पछि पछि जानु र यो चक्र जहाँ गएर खस त्यो ठाउँ ज्यादै न परम पावन हुन्छ भनेको कारणले गर्दाखेरिमा अहिले सम्पूर्ण ऋषि महर्षिहरू त्यही चक्र भएको ठाउँमा पछि पछि जान लाग्नुभयो। जाँदा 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 अलि अगाडि पुगिसकेपछि त्यहाँबाट एउटा अरण्य भनेको जङ्गल निमी नाम गरेको चक्र अरण्यमा गएर खसेको कारणले गर्दा त्यही दिनबाट त्यो क्षेत्रको नाम नैमिषारण्य क्षेत्र भयो। अनि त्यही नैमिषारण्य नाम गरेको क्षेत्रमा गएर सारा सम्पूर्ण ऋषि महर्षिहरूले सुन्न लाग्नुभयो। त्यही बेलामा सुतजीले शौनक आदि ऋषिहरूका प्रतिमा पनि यही कथाहरू बताउन लाग्नुभयो। एक दिनको कुरा हो र आफ्ना सारा सम्पूर्ण प्रकारका कुराहरू सिद्ध्याएर प्रातर्हुत हुताग्नय आफ्ना अग्निहोत्र सम्पूर्ण प्रकारका कुराहरू सकेर अहिले आफू चाहिँ त्यहाँबाट आउनु भयो। सुतजी आउनु भएर आइरहेको बेलामा साराले उठेर प्रणाम गरेर अहिले उच्च आसनमा राखेर प्रपच्छु हृदय मातारात अत्यन्त आदरपूर्वक सुन्न लाग्नुभयो। ऋषिहरूले जम्मा 6वटा प्रश्न गर्नुभएको छ। त्यो 6वटा प्रश्नको उत्तरले श्रीमद् भागवत महापुराण समापन हुन्छ भने ती 6वटा प्रश्नहरू के गर्नुभयो त भन्दा किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम किम कर्म केवतार स धर्म कम शरणम गत। किम श्रेय, अब कलियुग प्रारम्भ भइराखेको छ। सम्पूर्ण मनुष्यहरू असुर प्रवृत्तिमा भइसके, आसुरी स्वभाव हुन लागिसक्यो। लुटेर खान पाएर ठगेर खान पाए सम्पूर्णलाई आनन्द हुने यस्तो प्रकारको समय भइसक्यो। जसले बोल्न सक्यो त्यसैलाई नै उत्कृष्ट व्यक्ति मान्ने, जोसँग धन छ त्यही व्यक्ति समाजमा ठुलो हुने, जसको बल पावर छ उसैलाई चाहिँ अदालतहरूबाट पनि उसको मुद्दा फैसला हुने, यस्तो प्रकारसँग यस्तो समय आइसक्यो। कलियुगको बढ्ती भइसक्यो। त्यो समयमा किम श्रेय, मनुष्यहरूको कल्याण के गरेर हुन्छ भगवान परमात्मा, यो पहिलो प्रश्न भयो। अब दोस्रो प्रश्न भनेको शास्त्र सारकः, शास्त्रको सारहरू के हुन्। सम्पूर्ण प्रकारका शास्त्रहरू, यो हिन्दू धर्ममा धेरै प्रकारका शास्त्रहरू रहेका छन्, धेरै शास्त्रहरू रहेका छन् जसलाई कहिले पढेर पनि सकिँदैन, सुनेर पनि सकिँदैन। हाम्रो जन्म जन्मान्तर जति जन्म बिते पनि हामीले पढेर सक्नेवाला छैनौँ। त्यति शास्त्र छ, त्यति ग्रन्थ छ। यसै कारणले गर्दाखेरिमा अब यो सम्पूर्ण प्रकारका कुराहरू त सुन्न सक्ने अवस्था छैन, समय छैन। त्यसैले गर्दा शास्त्र सारकः, शास्त्रको सार के हो भगवान परमात्मा, यो दोस्रो प्रश्न मैले यहाँहरूलाई टक्र्याएँ। अब दोस्रो प्रश्न मैले गरेँ। अब तेस्रो प्रश्न भनेको स्वावतार प्रयोजनम, भगवान परमात्मा हरे यो धराधाममा किन प्रादुर्भाव हुनुहुन्छ, सो अवतार आफूले अवतार लिनुपर्ने कारण के हो त, यो तेस्रो प्रश्न भयो। अर्को भनेको अवतार त लिनुहुन्छ भगवान परमात्माले, तर किम कर्म, भगवान परमात्मा हरियो धराधाममा आइसके पश्चातमा कस्तो प्रकारका कर्म गर्नुहुन्छ, सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर अहिले त्यहाँबाट बताउन लाग्नुभयो। यति कुराहरू गरिसके पश्चातमा अबका लागिमा अब पाँचौँ प्रश्न गर्न लाग्नु भएको छ, के अवतार छ। भगवान परमात्मा हरिका कति अवतारहरू हुन्छन्, मैले त सुनेको छु धेरै अवतारहरू हुन्छन् भने यति नै हुन्छ कि हुँदैन, कति हुन्छ होला, लौ न भगवान परमात्मा। यो पाँचौँ प्रश्न मैले यहाँका लाइमा मैले अनुरोध गरेँ। अब पाँचौँ प्रश्न मैले गरेँ कति अवतार हुन्छ भन्ने कुरा। अब 6औँ प्रश्नका लागिमा श्री कृष्णचन्द्र भगवान परमात्मा यो धराधाम रौन्जेल त कृष्ण भगवान परमात्मामा नै धर्म स्थित थियो। अब कृष्णचन्द्र भगवान परमात्मा हरि अहिले धराधाममा गइसकेपछि यो कसको धर्म कम शरणम गत, धर्म कसको शरणमा छ भनेर अहिले त्यहाँबाट सुखदेव अब त्यस प्रकारबाट सुतजीका प्रतिमा शौनक आदि ऋषिहरूले त्यहाँ प्रश्न गर्न लाग्नुभयो। यति कुराहरू गरिसके पश्चातका बीचमा इति सम्प्रश्न समृष्टो विप्राणम रौ महर्षणी, उनै रौ महर्षणी। अब त्यस प्रकारबाट रौ महर्षणका पुत्र उग्रश्रवाले
ज्यादै न धन्यवाद दिएर अत्यन्त आनन्दित भएर तपाईँहरूले गरेको प्रश्न ज्यादै न राम्रो हो। यो लोकको कल्याणका लागिमा गर्नुभएको प्रश्नले म पनि आनन्दित भएँ, सारा सम्पूर्ण व्यक्तिहरू पनि आनन्दित हुन्छन्। यस कारणले गर्दाखेरिमा अबका लागिमा पहिला सुरुमा सुतजीले पनि आफूले केही मङ्गलाचरण गर्न लाग्नुभयो। जुन बेलामा अब सुखदेव स्वामी आफ्नो यज्ञोपवीत संस्कार नहुँदैमा घरबाट निस्केर जानुभयो, त्यही बेलाका लागिमा द्वैपायनो विरहका तर आज हावा। द्वैपायन भनेको वेद व्यासले आफ्ना छोरालाई विरहले कातर भएर बाबु बाबु हे मेरो राजा, हे मेरो पुत्र आऊ आऊ भनेर आज हावा बोलाउन लाग्नुभयो। पुत्रेति तन्मयतया तरवो भिनेदुस्तम सर्वभूत हृदय मुनिमा नतोस्मि। त्यो बेलामा आफ्ना छोरालाई बोलाउन भनेर अगाडि बढ्दै जानुभयो। अनि सुखदेव स्वामी 12 वर्षमा जन्मेर पनि आफ्ना सारा सम्पूर्ण परिवारलाई नहेरिकन अहिले सरासर सन्यासाश्रम धर्म ग्रहण गर्नका लागि अगाडि बढिराख्नु भएको थियो। त्यही बेलाका लागिमा सारा सम्पूर्ण अहिले रुख बिरुवाहरूले सुखदेव स्वामीको तर्फबाट उनीहरूले उत्तर दिन लागे, रुख बिरुवाहरूले। अनि यस प्रकारबाट तम सर्वभूत हृदय मुनिमा नतोस्मि, सम्पूर्ण प्राणीहरूका सारा सम्पूर्णको मनमा रहनुहुने आत्मा रूपमा रहनुहुने उनै सुखदेव स्वामीलाई मेरो बारम्बार प्रणाम। यही प्रकारसँग अब यो श्रीमद् भागवत महापुराण भनेको पार तर्न खोज्नेवाला सांसारिकहरूका लागिमा यो एउटा दीप समान रहेको छ। यस्ता दीप समान यस्तो श्रीमद् भागवत महापुराण रहेको छ। संसारिणां करुणया पुराण गुह्यं तं व्यास सुनुमुपयामि गुरुं मुनिनां। यस्ता व्यासका पुत्र जसले चाहिँ आफूले सम्पूर्ण प्रकारका कुराहरू बताएर आफूले वेद व्यास भन्दा पनि सुखदेव स्वामीलाई नै अझ मान्यता दिन्छ, अझै बढी उहाँको कृतिहरू रहेको छ। यस्ता सुखदेव स्वामीलाई मेरो बारम्बार तम व्यास सुनु मुपयामि गुरुं मुनिनाम। यस्ता व्यासका पुत्र उनै सुखदेव स्वामीलाई मेरो बारम्बार प्रणाम भनेर अहिले सुतजीले सौनकादि ऋषिहरूका प्रतिमा त्यहाँबाट अब मङ्गलाचरण गर्न लाग्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। नारायणलाई नमस्कार, नरमा उत्तम भगवान परमात्मालाई नमस्कार, देवीलाई नमस्कार, सरस्वतीलाई नमस्कार, व्यासलाई नमस्कार गरेर शास्त्रको थालनी गर्न लाग्नुभयो। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकं मङ्गलं यत्कृत कृष्ण सम्प्रसो यनात्मा सुप्रसिद्धति। तपाईले जुन प्रश्न गर्न लाग्नुभयो ज्यादै न राम्रो रहेको छ। लोकको लागिमा मङ्गल रहनेछ, सारा सम्पूर्ण प्राणीहरूका लागिमा मङ्गल गराउनेवाला यस्तो प्रश्न गर्नुभयो जुन प्रश्नबाट कृष्ण सम्प्रश्नो कृष्ण भगवान परमात्माहरूको कथाको अब उदय हुन्छ। कृष्ण भगवान परमात्मा हरिको कथाको उदय हुँदै जान्छ। यस्ता प्रकारसँग कृष्ण भगवान परमात्माको कथाका उदय हुने प्रश्न हजुरले गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भनेर अहिले सुतजीले सौनकादि ऋषिहरूका प्रतिमा बताउन लाग्नुभयो। अनि अब परम धर्म भनेको जुन भक्ति गर्दाखेरिमा भगवान परमात्मा प्रसन्न हुनुहुन्छ त्यही नै सबैभन्दा श्रेष्ठ धर्म रहेको छ भनेर बताउनु भयो। हामीले धर्म त गर्छौं, तर कुन धर्म गर्दाखेरिमा के हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा हुँदैन। जुन धर्म गर्दा र जुन कर्म गर्दा भगवान परमात्मा हरि प्रसन्न हुनुहुन्छ त्यही कर्म नै, त्यही धर्म नै श्रेष्ठ धर्म हो, त्यही कर्म नै श्रेष्ठ कर्म हो। यसै प्रकारले गर्दाखेरिमा दिनैभरि कथा सुन्न बस्यो, दिनैभरि भगवानका लीलाहरू गुणानुवादहरू सुनेका छौँ, तर भगवान परमात्मा हरिका लागिमा नोत्पाद्यति रतिम श्रम एवहि केवलम। जब भगवान परमात्मा हरिको हामीले गुणागानहरू त सुन्यौँ, तर भगवान परमात्मा हरिमा थोरै पनि भक्ति उत्पन्न भएन, भगवान परमात्मामा थोरै पनि मन जागेन भनेदेखि, थोरै पनि मन लागेन भने त्यो भनेको रति श्रम एवहि केवलम, त्यो दिनैभरि बसेर खुट्टा दुखाउनु मात्रै हो।
जिउ दुखाउनु मात्रै हो, घरका सारा सम्पूर्ण प्रकारका काम धन्दाहरूलाई छोडेर आउनु मात्रै हो, त्यसको कुनै पनि फल। त्यसै कारणले गर्दा हामीले श्रीमद् भागवत महापुराण लगायत अन्य ग्रन्थहरू पनि भगवानका लीलाहरू सुन्दा ज्यादै न ध्यान दिएर त्यसलाई मनन पनि गर्नुपर्छ भनेर अहिले सुतजीका प्रतिमा, अहिले सुतजीले सौनकादिका प्रतिमा बताउनु भयो। धर्मको फल के हो? धर्मको फल भनेको मुक्ति पाउनु हो। नार्थोर्थायोपकल्पते, अर्थ उत्पादन गर्ने त होइन, तर अर्थको फल के हो त भन्दा धर्म गर्नु हो। अनि यस प्रकारले गर्दाखेरिमा हामीले अर्थको कारणले गर्दाखेरिमा हामीले विलासिताका सामानहरू भोगविलास गर्नु नै अर्थको लाभ होइन, प्रयोजन होइन। त्यसै कारणले गर्दाखेरिमा मैले यहाँलाई के अनुरोध गर्छु भने अब भगवान परमात्मा हरिका लागिमा हामीले जति आर्थिक रहेको छ धर्ममा खर्च गर्यौँ, हामीले सेवामा खर्च गर्यौँ भने त्यो नै प्रभावकारी रहनेछ। त्यो नै धनको फल धर्म गर्नु नै हो भनेर यस प्रकारसँग त्यहाँबाट बताउनु भयो। भगवान परमात्मा हरिलाई अनेक तरहबाट बुझ्न सकिन्छ। कसैले ब्रह्मा भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। यस प्रकारले गर्दाखेरिमा आफ्नो नामले पुकार गरिरहेका हुन्छन् भनेर अहिले सुखदेव अब सुतजीले सौनकादि ऋषिहरूका प्रतिमा बारम्बार अहिले बताउन लाग्नुभयो। वासुदेव परा वेदा, वासुदेव परा मखा, वासुदेव परा योगा, वासुदेव परा क्रिया। वासुदेवकै परायणमा छ वेद पनि, वासुदेवकै परायणमा छ मखा भनेको यज्ञ पनि, र वासुदेवकै परायण रहेको छ योग पनि, र वासुदेवकै परायण रहेको छ सारा सम्पूर्ण क्रियाहरू पनि। हरेक कुराहरू जति पनि गर्छौँ सारा सम्पूर्ण वासुदेवकै प्रतिमा गरिएको हो। ज्ञान प्राप्त गर्नु वासुदेव परम ज्ञानम भनेको, परम ज्ञान भनेको पनि वासुदेव भगवान परमात्मालाई पाउनु नै परम ज्ञान रहेको छ। वासुदेव परम तप, तप गरेर पनि भगवान परमात्मा नै वासुदेव भगवान परमात्मालाई प्राप्त गर्ने हो। वासुदेव परो धर्मो, जति धर्म गरे तापनि भगवान परमात्मालाई नै प्राप्त गर्ने हो। त्यसैले गर्दा वासुदेव परागति, जति पनि गति हुन्छन् वासुदेव भगवानमा नै हुन्छन् भनेर अहिले त्यहाँबाट अहिले सुतजीले बताउन लाग्नुभयो। यसै प्रकारले गर्दाखेरिमा अब हामीले सम्पूर्ण प्रकारका जति पनि गरेका कर्महरू हुन्छ, हामी सारा सम्पूर्ण प्रकारका कर्म उनै भगवान परमात्मालाई अर्पण गर्दछौँ। यसै कारणले गर्दाखेरिमा अब यो शरीर मरिसके पछाडि त कृमिपीठ भस्म सङ्गीते, यो मरिसके पछाडि त शरीर भनेको किरा भएर जान्छ। स्यालकुत्ताले खाइदियो भने विष्टा भएर जान्छ र जलाइदियो भने खरानी हुन्छ। यसै कारणले गर्दाखेरिमा हामीले भगवानका नामहरूलाई बढी जोड दिएर भगवानका नामहरूलाई हामीले मुख्य रूपमा हामीले मुख्य प्रयोजन गर्नुपर्दछ। उनै भगवानको नामहरूलाई हामीले मुख्य रूपमा लिनुपर्छ भनेर यस प्रकारसँग बताउनु भयो। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। बोले नारायण भगवान को। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। ए यो जीवन मरेपछि हुन्छ खरानी, हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। जय बोलो श्री कृष्णचंद्र भगवान को जय जय। श्रीमद् भागवत महापुराण को। समादरणीय भक्त सज्जनहरू, हामी श्रीमद् भागवत महापुराणमा नै रहिराखेका छौँ, यसैमा डुबिराखेका छौँ। यसै बीचमा यहाँहरूलाई मैले के पनि अनुरोध गर्न चाहन्छु भने, हामी यस गुरुकुल बचाऊ अभियानमा लागेका छौँ। श्री परमानन्द स्मृति वैदिक विद्या भवन जुन गुरुकुल भरतपुर 18 गुन्जानगरमा अवस्थित छ, यहाँहरू अहिले दीप टेलिभिजन हेरिराख्नु भएको छ। यहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने, जति पनि हेरेर बस्नु भएको छ भक्तजनहरू, हामीले गुरुकुल नरहेदेखि अरू रहन सक्दैन, गुरुकुल बचाउनु पर्दछ। मुख्य रूपमा गुरुकुल नै रहन्छ भनेर गुरुकुलबाट नै सम्पूर्ण कुराहरू बचत हुन्छ, बचाउ हुन्छ भन्दै यो गुरुकुललाई बचाउनु हाम्रो परम कर्तव्य हो। र अघि पनि यहाँहरूले सुनिसक्नु भयो होला, हाम्रो पूज्य गुरुवरहरूले पनि बोलिसक्नु भएको छ। गुरुकुल बचाऊ अभियानमा हामी लागेका छौँ। यहाँहरूले जति सक्नुहुन्छ, जहाँबाट जति सक्नुहुन्छ यहाँहरूले सहयोग गरिदिनु होला। अघि भन्नुभएको थियो 151 जना अभिभावक बनाउने सोच रहेको छ भन्नुभएको थियो। यहाँहरू पनि 151 भित्र पर्नुहोला, रहनुहोला, किनभने यस्ता पुण्यका कर्महरू भनेको बारम्बार गरिरहन पाइँदैन। त्यसैले यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, म यहाँहरूलाई अनुरोध गरि पनि रहन्छु। यहाँहरूले जति सक्नुहुन्छ आफ्नो तवरबाट, जहाँबाट सक्नुहुनेछ, स्क्रिनमा देखाइएको छ फोन नम्बरहरू, त्यहाँ हजुरहरूले कन्ट्याक्ट गरेर सोचपुछ गर्न सक्नुहुनेछ र आफूले सक्दो सहयोग पनि गर्न सक्नुहुनेछ भन्दै मैले यहाँहरूलाई अनुरोध गरेँ। र त्यस्तै गरेर अब यहाँहरूलाई कथालाई नै म जोड दिन चाहन्छु। अब यस्तै प्रकारले गर्दाखेरिमा अबका लागिमा यसरी भगवान परमात्मा हरिका गुणानुवादहरू गाउँदैमा अहिले जगृहे पौरुषम रूपम भगवान महदादिभिः सम्भूतम षोडशकलम माधव लोकस्य शिक्षया। भगवान परमात्मा हरिले लोकको शिक्षा गर्नका लागिमा, यानि कि सृष्टि गर्नका लागिमा आफू स्वर कलाबाट अहिले त्यहाँ प्रस्तुत हुनुभएको छ भगवान परमात्मा। यस प्रकारले गर्दाखेरिमा 10 इन्द्रिय भए, अब त्यस प्रकारले गर्दा पञ्चतन मात्र भएर एक मन गरेर 16वटा भएर भगवान परमात्मा हरि अहिले आउनु भएको छ। भगवान परमात्माहरूको सहस्त्र शिरेखा, हजारौँवटा शिर रहेका छौँ, हजारौँ आँखा रहेका छन्, हजारौँ कानहरू रहेका छन्, हजारौँ शरीर। जब त्यहाँबाट उहाँको शरीरमा हजारौँ चिजहरू रहेका छन्। यस्ता भगवान परमात्मा हरि हुनुहुन्छ। यस्ता भगवान परमात्मा हरिका लागिमा अब कुन कुन अवतार लिनुभयो भगवान परमात्माले भनेर अहिले सोद्धाखेरिमा अब प्रश्न गर्नुभएको थियो, भगवान परमात्माले कति अवतार लिनुभएको छ, यानि कि कुन कुन अवतार हो भनेर सोध्नु भएको थियो। त्यो अवतारका विषयमा मैले यहाँलाई जानकारी गराउँछु। पहिला सुरुमा प्रथम अब अवतार भनेको चाहिँ शैव प्रथमम देव कौमारम सर्गमास्थित चचार दुस्तरम ब्रह्मचर्यम अखण्डितम। अब त्यही बेलाका लागिमा पहिला सुरुमा प्रथमम देव कौमारम, कौमार सर्ग पहिला सनक सनन्दन सनातन सनत कुमार भन्ने 4वटा ऋषि भएर पहिला प्रादुर्भाव हुनुभयो। जसले अत्यन्त बस्नका लागिमा कठिन, अब त्यहाँबाट चचार दुश्चरम ब्रह्मचर्य अखण्डितम, यो अखण्डित ब्रह्मचर्यको पालना गरेर उहाँहरूले पहिलो स्वर्ग प्राप्त गर्नुभयो। त्यस्तै गरेर द्वितीयम तु भवायस्य रसातलम गताम महिम,
पृथ्वी मण्डलमा गएर दोस्रो भनेको अवतार भनेको वराह अवतार लिनुभयो। तेस्रो भनेको नारद, चौथो भनेको नरनारायण, पाँचौँमा गएर कपिल, छैठौँमा दत्तात्रेय, सातौँमा यज्ञ, आठौँमा गएर ऋषभदेव, नवौँमा गएर राजा पृथु, दसौँमा गएर मत्स्य, 11औँमा गएर कच्छप, 12औँमा गएर धन्वन्तरी, 13औँमा गएर मोहिनी, 14औँमा गएर नरसिंह, 15औँमा गएर वामन, 16औँमा गएर परशुराम, 17औँमा गएर व्यास, 18औँमा गएर राम अवतार मर्यादा पुरुषोत्तम भगवान परमात्मा हरि, 18औँमा गएर 19औँमा गएर अहिले त्यहाँबाट बलराम र 20औँमा गएर कृष्णचन्द्र भगवान परमात्मा हरि अहिले त्यहाँबाट उहाँहरूले अवतार धारण गर्नुभएको छ। 21औँमा गएर बुद्धावतार, 22औँमा गएर कल्की रूपमा भगवान परमात्मा हरि प्रादुर्भाव हुनुहुनेछ। विष्णु यस नाम गरेको ब्राह्मणको घरमा जब जब मानिसहरू असुर प्रवृत्तिमा जान्छन्, जब जब नराम्रा कुराहरू हुँदै जान्छ, जब जब कलियुग बढ्दै बढ्दै जान्छ, त्यो बेलामा अन्तिम बेलामा भगवान परमात्मा हरिले विष्णु यस नाम गरेको ब्राह्मणको घरमा गएर कल्की अवतार धारण गर्नुहुन्छ भनेर बताउनुभयो। अवतारा असङ्ख्य हरे सत निधिर्द्विजा। अवतार कति छ भनेर सोध्नु भएको थियो। अवतार भनेको त असङ्ख्य मात्रामा छ। जस्तो गरेर एउटा ठुलो पानीको तलाउ रहन्छ, त्यो पानीको तलाउबाट जसो गरेर हजारौं त्यहाँबाट नदीहरू बगेर जान्छ, त्यस्तै गरेर भगवान परमात्मा हरिबाट पनि अवतारहरू भइरहन्छ, अवतारहरू रहिरहन्छ। यसै कारणले गर्दाखेरिमा ऋषि मनु, देवा मनुपुत्र महौ जसा सारा सम्पूर्ण कुराहरू के हुने हो, सम्पूर्ण कुराहरू हुँदै हुँदै अहिले आफूले अवतार धारण गर्नुहुन्छ। एते चामसकला पुंसक कृष्णस्तु भगवान स्वयं। यी सारा सम्पूर्ण जति पनि रहेका छन् सम्पूर्ण के हुन्, अंशकला हुन्। तर कृष्णस्तु भगवान स्वयं, कृष्ण भगवान भनेको चाहिँ स्वयं रूपमा कृष्ण भगवान हुनुहुन्छ, उहाँ कुनै अंशकला पनि होइन भनेर यस प्रकारसँग अहिले बताउन लाग्नुभयो। इन्द्रारिव्यकुलम लोकम मृडयन्ति युगे युगे। भगवान परमात्मा हरि यो धराधाममा किन आउनुहुन्छ त भन्दा, इन्द्रारिव्यकुलम, इन्द्रका अरिहरू जुन असुरहरूले जुन आक्रमण गर्छन्, अत्याचार गर्छन्, तब लोकलाई सुख दिनका लागिमा, लोकलाई त्यहाँबाट राम्रो गराउनका लागिमा अहिले भगवान परमात्मा हरि त्यहाँबाट प्रादुर्भाव हुनुहुनेछ र अवतार लिनुको कारण पनि त्यही हो भनेर त्यहाँबाट बताउनुभयो। यही प्रकारका कुराहरू त्यहाँबाट बताइसके पश्चातका बीचमा अब भगवान परमात्मा हरिले आफूले सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ। उनै भगवान परमात्माका लीला अपार रहेका छन्। भगवान परमात्माका लीलालाई बुझि साध्य छैन। भगवान परमात्माले सृष्टिको समयमा ब्रह्माको रूप धारण गरेर, पालनको समयमा चाहिँ विष्णुको रूप धारण गरेर, संहारको समयमा भनेको उनै शङ्कर भोले बाबा भएर अहिले त्यहाँबाट आफू आउनुहुनेछ। यस प्रकारले गर्दाखेरिमा अब त्यहाँबाट अहिले सृष्टिको समयमा रजगुणद्वारा सृष्टि गर्नुहुन्छ, पालनको समयमा भनेको सत्वगुणले अहिले त्यहाँबाट पालन भइराखेको छ। अन्तिममा गएर अब त्यहाँबाट तमगुणको कारणले गर्दाखेरिमा तमगुणलाई लिएर आफूले संहार गराउनुहुन्छ भनेर अहिले त्यहाँबाट बताउन लाग्नुभयो। यसै कारणले गर्दाखेरिमा कलौ नष्ट दृशामेश पुराणहरूको धुनुदित। अहिले कलियुगमा नष्ट प्राय सारा सम्पूर्ण प्रकारका कुराहरू नष्ट प्राय भएको कारणले गर्दा अहिलेका लागिमा यो पुराण अर्क यस्तो प्रकारको सूर्य, पुराण रूपी सूर्य यो चाहिँ अत्यन्त चम्किलो भएर यो पुराण अहिले सूर्य समान तेज, अत्यन्त तेजस्वी भएर चाहिँ यहाँहरूको माझमा प्रस्तुत गर्न पाइएको छ। र श्रीमद् भागवत महापुराण यसरी अहिले त्यहाँबाट उदित भएको छ भनेर अहिले उनै सुतजीका प्रति, अहिले सुतजीले सौनकादि ऋषिहरूका प्रतिमा बताउन लाग्नुभयो। लौ त अब तपाईँहरू के सुन्न चाहनुहुन्छ भनेर बताउँदै जाँदाखेरिमा सोहम बहस्रावयिष्यामि यथाधितम यथामति। अब मैले जति जानेको छु, जति मैले मेरो बुद्धिले भ्याएको छ त्यति नै मैले यहाँहरूलाई सुनाउँछु भनेर
अहिले सुतजीले शौनकादि ऋषिहरूका प्रतिमा बताउनु भयो। यस प्रकारले गर्दाखेरिमा अहिले यो तेस्रो अध्यायलाई पनि परिपूर्ण गरेर अहिले चतुर्थ अध्यायमा अहिले ध्यानाकर्षण गराउँदै हुनुहुन्छ भने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय। श्रीमद् भागवत महापुराणको श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण पुण्यात्मा सज्जन प्रेम, नारायणको दया नभई पुण्य धेर नभई मनुष्य देह यो जगतमा पाइन्न पुण्य नभई।